प्रधानमन्त्री निवास बालुवाटारमा रहेको बुद्ध मूर्ति अगाडि आज विशेष बुद्ध पूजा आयोजना गरियो। प्रधानमन्त्री निवास बालुवाटारमा बुद्ध पूजा तथा धर्मदेशना गर्न नेपाली थेरवाद बौद्ध जगतका अग्रणी महिला धम्मावती गुरुमा तथा अर्का अग्रणी महिला डाक्टर अनुजा गुरुमा आउनु भएको थियो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली पनि शरीक हुनुभएको थियो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स समन्त चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्मं मुनिराजस सुनन्तु सग्गमोक्खदं धम्म श्रवणकालो अयं भदन्ता प्रधानमन्त्री निवास बालुवाटारमा बुद्धको प्रतिमा निर्माण कार्य उहाँकै कार्यकालमा भएको हो। कार्यक्रममा प्रधानमन्त्री ओली तथा प्रथम महिला राधिका साक्यद्वारा पञ्चशील ग्रहण गर्नुभएको थियो। उहाँहरू दुवैजना बुद्ध पूजामा पनि श्रद्धापूर्वक शरीक हुनुभएको थियो। दिवासे तुनो भन्ते भोजनं उपनामितं अनुकम्पां उपादाय पटिगन्धातु मोटमं अदिवासे तुनो भन्ते खाजकं उपनामितं अनुकम्पं उपादाय पटिगन्धातु मोटमं अदिवासे तुनो भन्ते फलानि उपनामितं अनुकम्पं उपादाय पटिगन्धातु। आजको दिन प्रथम महिला राधिका साक्यको जन्मदिन पनि परेको र यसै उपलक्ष्यमा बुद्ध पूजा तथा भोजन दान कार्यक्रम राखिएको थियो। कार्यक्रममा श्रद्धे धम्मावती गुरुमाको अगुवाईमा बुद्ध पूजा भएको थियो। पूजयामि मुनिदास श्रीपाद सरोरुये पूजेमि बुद्धं कुसुमेन येन पुण्येन मेतेन च वोटुमखं पोफं मिलायाति यथा इदं मे कायो तथायाति विना सभावं गन्धसम्भारयोतेन रूपेण सुगन्धिना पूजये पूजनेयन्तं पूजापाञ्जनमोत्तमं वन्दामि चैत्यं सब्बं सब्बठाने सुपतितिरं शारीरिकधातो महाबोधि बुद्धरूपं सकलं सदा कायेन वाचा चित्तेन पमादेन आचयं खम मे भन्ते पूरिपन्य तथा
कार्यक्रममा धम्मावती गुरुमाले शुभ आशिष सहित धर्म देशना गर्नुभएको थियो। पहिला भगवान बुद्धलाई वन्दना र प्रधानमन्त्रीज्यू सहित उहाँको श्रीमती राधिका देवी सहित सबैले आयु आरोग्य होस् भन्ने आशिका गर्छु। अहिले राधिका देवीको जन्मदिनको उपलक्ष्यमा यहाँ भगवान मूर्ति अगाडि सबै पूजा सामग्री राखिएको छ। त्यसमध्ये हामी थाहा हुने पर्ने एउटा छ भजन पूजा। भजन पूजा भने के भने हाम्रो शरीरमा केसा लोमा नखा डन्टा टच भने केस नाक आदि सबै 32 कोठासको हिसाबले यो भजन पूजा चलाएको। हाम्रो शरीरमा केही पनि छैन, पृथ्वी धातु आप धातु तेज धातु वायु धातु यो चार तत्त्वले बनाएको हाम्रो शरीर हो। हाम्रो शरीरको सबै 32 कोठास सहित आप धातु तेज धातु वायु धातु आप धातुको हिसाबले पानी राख्ने, वायु धातुको हिसाबले पङ्खा राख्ने, पृथ्वी धातुको हिसाबले भोजन फलफुल राख्ने, पृथ्वी धातु आप धातु तेज धातु वायु धातु सबै मिलेर भगवान्को चढाएर हाम्रो शरीरमा पनि पृथ्वी धातु आप धातु तेज धातु सबै मिलोस् भने आशिका गर्ने तरिका हो यो। यो विशेष गरी जन्मदिनको बेला धेरै बिरामी भएको बेलामा मात्रै चढाउनु हुन्छ, अरू बेला चढाउनु हुँदैन। यो चढाएर हाम्रो शरीरमा भएको हामी बिरामी हुने भनेको आप धातुको शक्ति नमिलेर तेज धातुको शक्ति नमिलेर वायु धातुको शक्ति नमिलेर मात्रै बिरामी हुन्छ। त्यसैले बिरामी नहोस् हाम्रो शरीरमा जति आप धातु तेज धातु वायु धातु मिलाउनु पर्छ छ यो सबै मिलाएर भोजन पूजा चढेर हाम्रो शरीरमा पृथ्वी धातु आप धातु तेज धातु सबै मिलोस् भने आशिका गर्ने हो। त्यसैले त्यो भोजन पूजाको पुण्यले प्रधानमन्त्रीज्यू सहित राधिका दिदी सब परिवार सबैलाई आयु आरोग्य होस्, नेपाललाई राम्रोसँग बाटोमा देखाएर नेपाल सुख शान्तिको देश बनाउन सकोस् भने हामी भगवान्सँग प्रार्थना गर्दै भगवान्को गुण गान पूजा गर्छु। साधु साधु साधु। कार्यक्रममा परित्राण पाठ पनि गरिएको थियो। परित्राण पाठ बुद्ध वचनहरूको संग्रह हो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स समन्त चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्मं मुनिराजस्स सुनन्तु सकलं मोक्षदं
तम सवन कालो अयम भदंता तम सवन कालो अयम भदंता तम सवन कालो अयम भदंता नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स ये संता संत चेता तिसरण शरण ये ठलोकंतरेवा भूमा भूमा च देवा गुणगण गान व्यावटा सब कालं ये आयु देवा वर कनक मे मेरु राजेव संतो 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 सयेटो मुनि वर वचन सोटो बुद्ध पूजा परित्राण पाठ सकिएपछि डाक्टर अनुजा गुरुमाले प्रथम महिला शाक्यलाई जन्मदिनको उपलक्ष्यमा शुभ आशिष सहित शुभकामना व्यक्त गर्नु भएको थियो। राधिका दिदीको आज जन्मदिनको उपलक्ष्यमा हामीलाई यहाँ निमन्त्रणा गर्नुभयो। यो प्रधानमन्त्री कार्यालयमा हामी आउँदैछु, उहाँको मङ्गलमय शुभकामना सुस्वास्थ्य निरोगी दीर्घायु कामना गर्दछु। यो अहिले उहाँहरूकै कार्यमा प्रधानमन्त्रीको कार्यालय अवधिमा यहाँ बुद्ध स्थापना गर्नुभएको छ, जुन भगवान् बुद्धले विश्वको शान्तिको लागि हाम्रै नेपालमा जन्म भएर सबैको शान्तिको लागि देशना गर्नुभएको थियो। यही कारणले यहाँ दिदीहरूले आफ्नै निवासमा प्रधानमन्त्री जो भए तापनि सबैले सबभन्दा पहिला भगवान् बुद्धले नमस्कार गरोस् भन्ने कामना गर्दै स्थापना गरिराख्नु भएको छ। मलाई अत्यन्त खुसी लाग्यो। अनि यो जन्मदिनको भगवान् बुद्धलाई किन पूजा गर्ने त, भगवान् बुद्धले नै किन भन्नुभएको त भन्दाखेरि, अब उहाँले जुन चाहिँ अहिले यहाँ अगाडि अर्पण गरिराखेको छ, हामी चाहिँ चतुर्मा भूतबाट जन्म पाएको हुनाले पृथ्वी धातु 20 वटा, आपो धातु 12 वटा, तेजो धातु 4 वटा अनि वायु धातु 6 वटा, यस्तै 40 प्रकारले यहाँ अर्पण गर्दाखेरि सबैको सुस्वास्थ्य कामना गर्दै यो चाहिँ भगवान् बुद्धको आशीर्वादबाट जन्मदिनको दिनमा र जन्मबारको दिनमा गर्नुपर्छ। यस अगाडि प्रथम महिला राधिका साकीले बुद्ध मूर्ति अगाडि 4 धातुका प्रतीकहरू चढाउनु भएको थियो।